नमस्ते, स्वागत छ तपाईँहरूलाई एनसिएस दुबई हजुर नेपाल सेफ सोसाइटी युए हजुर तपाईँलाई नेपाल सेफ सोसाइटी युएमा स्वागत छ। यो नेपाल सेफ सोसाइटी के हो, यसले कसरी काम गर्छ अनि के उद्देश्यले खोलेको हो र किन एनसिएस को जन्म भयो भन्ने जस्ता प्रश्नहरू तपाईहरुमा छ भने आउनुस् हामी तपाईहरुको प्रश्नको जवाब दिनेछौँ। एनसिएस नेपाल सेफ सोसाइटी युए नेपालबाट आउनु भएर आफ्नो कार्यथलो युएई का विभिन्न स्टेटहरूलाई बनाउँदै सेफ पेसामा लाग्नुभएका सम्पूर्ण सेफहरूको एउटा जमघट गर्ने स्थल भन्नुपर्छ सेफ सोसाइटी युएई। हामी सेफ पेसामा लागेका सम्पूर्ण सेफहरूको हितका निम्ति सम्पूर्ण सेफहरूको समस्याहरूलाई निकाल्दै एक अर्कामा भाइचारा अभिवृद्धि गर्न र एक अर्काले सिकेका सिपको साटफेर गर्न भनौँ अथवा आफूले जानेका कुराहरूलाई अरू सेफहरूलाई सिकाउने र अरू सेफहरूले जानेका कुराहरू आफूले सिक्नको लागि यो सेफ सङ्गठन एउटा ठुलो भूमिका खेल्न सक्छ भन्ने हामीले लिएका छौँ। त्यस्तै गरी युएईमा रहेर युएईका विभिन्न क्षेत्रहरूलाई कार्यस्थल बनाएर कार्यथलो बनाएर विगत लामो समयदेखि कार्यरत सेफहरूलाई एउटा सङ्गठन गर्ने हिसाबले हामी विभिन्न सेफहरू मिलेर यसको जन्म भएको थियो र यसलाई अगाडि बढाउन क्रममा हामीले विभिन्न किसिमका योजनाहरू लिएर आएका थियौँ र हामीले सेफहरूलाई मात्र नभएर आफ्नो मातृभूमि आपद विपदमा पर्दा पनि हामीले सक्दो सहयोग गर्दै आएका छौँ। हामीले हाम्रो यस सेफ सोसाइटीबाट सेफ प्रमुख त हाम्रो लक्ष्य भनेको सेफहरूको हितको लागि काम गर्नु। सेफहरू समस्यामा परेको बेलामा उहाँहरूलाई हातेमालो गर्दै उहाँलाई सहयोग गर्दै हामी अगाडि बढ्ने हाम्रो एउटा लक्ष्य हो। त्यस साथसाथै हामी हाम्रो अर्को दोस्रो लक्ष्य भनेको नेपाली खानालाई विश्व बजारमा भिजाउने हाम्रो लक्ष्य हो। तपाईँ सेफहरू युएईमा कार्यरत सानो लेभलदेखि भनौँ हाम्रो कमी थर्डदेखि एक्जिक्युटिभ लेभलसम्मका सेफहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्यक्षेत्रमा नेपाली खानाहरूलाई प्रमोट गर्नुस् भनेर हामीले एउटा टिम बनाउन खोजेका हौँ। हाम्रो खानालाई प्रमोट गर्न खोजेका हौँ, हाम्रो खानालाई विश्व बजारमा चिनाउन खोजेका हौँ। भनेदेखि हाम्रो अर्को लक्ष्य हो एक अर्कामा जानेका सिपहरू आदान प्रदान र तललाई रहेका भाइ बहिनी अथवा आउँदै गरेका नयाँ पिँढीहरूलाई हामीले जानेको कुरा, हामीसँग रहेको कुरा, हामीसँग भएका कुराहरू उहाँहरूलाई सेयर गरेर उहाँहरूलाई एउटा दक्ष जनशक्ति बनाउन सक्छौँ। त्यसको लागि हामी एकजुट हुनु। हामीले चौथो कुरो यसै तेस्रो कुरोमा सम्बन्धित छ। हामीले अनलाइन ट्रेनिङ विभिन्न ट्रेनिङहरू गर्ने हाम्रो प्लानिङ छ।
र सेफ सोसाइटीले तपाईँहरूको लागि कुनै कुराहरूको फाइदा गर्दछ। धेरै ठुलो कुराहरू सेफ सोसाइटीले गर्दैन। यसको जन्म उद्देश्य नै सामान्य छ, एउटा आफ्नो पहिचान बढाउनको लागि, आफ्नो खानाको पहिचान बढाउनको लागि र आफ्नो देशलाई कायम राख्नको लागि हामी नेपाल सेफ सोसाइटीका विभिन्न सदस्यहरू टिम अगाडि बढेको छ। त्यसैले तपाईँहरू पनि यस संस्थामा लागेर आफ्नो खाना, आफ्नो देश र हामी सम्पूर्ण नेपाली सेफहरूको हक र हितको लागि लड्न चाहनुहुन्छ अथवा आफ्नो देशलाई चिनाउन चाहनुहुन्छ र केही गर्छु भन्ने सोच लिनुभएको छ भने आउनुहोस् सँगै मिलेर केही गरौँ र केही गरेर देखाउँ र हामीले धेरै कुरा गर्न सक्छौँ। विभिन्न योजनाहरू छन्, धेरै कुराहरू छन्। तपाईँ आउनुहोला, हाम्रो महाधिवेशन हुँदैछ। हामीले नेतृत्व चयन गर्नुपर्ने बेला आएको छ अर्को 2 वर्षको लागि। हामीलाई तपाईँहरू जस्ता सेफहरूको आवश्यकता छ र हामीलाई नयाँ पिँढीलाई अझ माथि लिएर जानु छ, अझ धेरै सक्षम बनाउनु छ। त्यसैले सम्पूर्ण सेफहरूमा हार्दिक अनुरोध गर्दछौँ, यही आउँदो अक्टोबर 4 का दिन भरदुबई स्थित, अहिलेसम्म भेन्यू त एक्ज्याक्ट भइसकेको छैन, भरदुबई स्थित कुनै एउटा रेस्टुरेन्टमा हामी गर्दैछौँ र हाम्रो भेन्यू लगभग फिक्स भइसक्ने लागेको छ। त्यो हो लुम्बिनी गेस्ट हाउसमा र हामी सम्पूर्ण सेफहरूलाई UAE भरि छरेर रहनुभएका 7वटा स्टेटमा रहनुभएका सेफहरूलाई जोइन हुन विनम्र अनुरोध गर्दछौँ र जति पनि सेफहरूले यो भिडियो देख्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले यसलाई सक्दो सोसल मिडियामा सेयर गरिदिनु होला र सम्पूर्ण सेफ माझ पुर्याइदिनु होला। जो इच्छुक हुनुहुन्छ सामाजिक कार्य गर्नको लागि र आफ्नो देशलाई, आफ्नो खानालाई एउटा अलग पहिचान दिएर माथि उठाउनको लागि उहाँहरूलाई हामी सदैव स्वागत गर्न तयार छौँ र खासै धेरै कुराहरू हामीलाई बोल्न आउँदैन। हामी बोल्ने भन्दा पनि हामी गर्नलाई विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। हामी केही गरेर देखाउने उद्देश्यले यहाँ आएका छौँ र तपाईँ पनि हामीसँग हातेमालो गर्न चाहनुहुन्छ भने हाम्रो टिमलाई सम्झनुहोस्। हामीले तपाईँहरूलाई मोबाइल नम्बर हाम्रो भिडियोको डिस्क्रिप्सनमा हाल्ने नै छौँ र अन्तिममा मैले मोबाइल नम्बर, सम्पर्क नम्बरहरू पनि राखिदिनेछु र यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोला। जो सेफहरू हुनुहुन्छ, आदरणीय सेफहरू हुनुहुन्छ, उहाँहरूलाई सक्दो सेयर गरिदिनु होला। यही भन्न चाहन्छु, यही आउँदो अक्टोबर 4 का दिन भरदुबई स्थित लुम्बिनी गेस्ट हाउसमा हाम्रो भव्य र सभ्य महाधिवेशन हुँदैछ। तपाईँ पनि जोइन हुन चाहनुहुन्छ भने प्लिज एकचोटि आइदिनु होला र हाम्रा कुराहरू पनि सुनिदिनु होला र सँगै हिँडौँ, केही गरौँ र हामी नेपाली सेफ हौँ भनेर दुबईमा मात्रै होइन, विश्वमा चिनौँ। नमस्कार।
भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न किसिमको जिज्ञासा सिप सोसाइटीबारे जिज्ञासा छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। हामीले तपाईँहरूलाई सक्दो तपाईँहरूको जिज्ञासा मेटाउन कोसिस गर्नेछौँ। हस्त नमस्कार।